नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। महात्मा गान्धी स्कलरशिपको लागि अनलाइनबाट एप्लिकेसन कसरी सबमिट गर्ने, छात्रवृत्तिको लागि अनलाइनबाट कसरी आवेदन दिने, यो भिडियोमा रहेर तपाईले एउटा प्रपर ट्युटोरियल पाउनुहुन्छ जुन तपाईलाई धेरै नै काम लाग्छ। यदि तपाईहरु कक्षा 11 मा अध्ययनरत हुनुहुन्छ र तपाईहरु यो फर्म भर्न चाहनुहुन्छ भने यो भिडियोमा तपाईले एकदमै डिटेलमा सम्पूर्ण कुरा पाउनुहुन्छ। सबै स्टेपको बारेमा मैले एकदमै विस्तारमा सिकाएको छु जसले तपाईलाई धेरै नै हेल्प गर्छ। अथवा तपाईको भाइ बहिनी, तपाईको आफन्त अथवा तपाईको छिमेकी एकदमै पढ्नमा ट्यालेन्ट छ र उहाँको आर्थिक स्थिति कमजोर छ भने सो तपाईले उहाँहरुको लागि पनि भर्न सक्नुहुन्छ। सो सबैको लागि भिडियो काम लाग्ने रहेको छ, ध्यान दिएर हेर्नु होला। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब यो साथीहरु स्कलरशिपको बारेमा म तपाईलाई अलिकति भनिदिन्छु। यो भारत सरकारले नेपाली गरिब तथा जेहेन्दार विद्यार्थीहरुको लागि स्कलरशिप ल्याएको छ। यसमा साथीहरु के हुन्छ भने यसमा सर्वप्रथम त तपाई कक्षा 11 मा पढेको हुनुपर्छ है। अब जसको भर्दिनुहुन्छ उ कक्षा 11 मा अध्ययनरत हुनु पर्यो र प्लस उसको जुन एससी को जुन मार्क्स छ त्यो 60% आएको हुनु पर्यो है, 60% आएको हुनु पर्यो। त्यसपछि आम्दानी स्रोत, उहाँको गार्जियनको, उहाँको मम्मी बुवाको आम्दानी स्रोत पनि तपाईलाई देखाउनु पर्यो। अब आम्दानी स्रोत यदि वार्षिक 2 लाख भन्दा कम छ अथवा 2 लाख छ भने यस्तो अवस्थामा तपाईले भर्न सक्नुहुन्छ है। र त्यसपछि अर्को कुरा, तपाई नेपाली नागरिक हुनु पर्यो। अब यसमा हामीलाई के कुरा, कस्तो टाइपको डकुमेन्ट चाहिन्छ? सर्वप्रथम त तपाईले आफ्नो एउटा पासपोर्ट साइजको फोटो राख्नुस्। त्यसपछि तपाईले आफ्नो गार्जियनको इन्कमको स्रोतको प्रुफ पनि देखाउनु पर्यो। मेरो गार्जियन यति रुपैयाँ म वर्षको कमाउँछ, सो त्यो प्रुफ पनि तपाईलाई देखाउनु पर्यो। त्यसपछि तपाईको नागरिकता तपाईसँग भइ नै हाल्छ। त्यसपछि नर्मल कुराहरु, तपाईको एससी को सर्टिफिकेटहरु त्यो तपाईसँगै हुन्छ। सो यो सब कुरा हामीलाई भर्नको लागि चाहिन्छ। सो आउनुस् म तपाईलाई आफ्नो ल्यापटपमा लगेर एउटा डेमो फर्म भरेर देखाउँछु। ढिला नगरिकन यो फर्मको तर्फ लागौँ है, स्टार्ट गरौँ। सो यसको लागि साथीहरु तपाईले आफ्नो मोबाइलमा हुनुहुन्छ भने मोबाइलमा आफ्नो गुगल क्रोम ब्राउजर अथवा ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपको ब्राउजर खोल्नुलाई, त्यसपछि ब्राउजरको सर्च बारमा तपाईले महात्मा गान्धी स्कलरशिप लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईलाई देखाइदिन्छ। र यहाँनिर साथीहरु म एउटा कुरा क्लियर तपाईहरुलाई के गर्दिन चाहन्छु भने म यो डेमो फर्म तपाईलाई भरेर देखाउँछु है, जस्ट एक्जाम्पलको लागि। किनभने फर्म भरेर बुझाए भने तपाई राम्रोसँग बुझ्न सक्नुहुन्छ है। सो यसमा म जेपीटी इन्फर्मेसनहरु राखेर तपाईलाई सिकाउँछु, तर तपाईले चाहिँ आफैले आफ्नो इन्फर्मेसन सही दिनु होला है। सो यहाँनिर मैले सर्च गरे गुगलमा, फर्स्टमै देखायो, फर्स्टकै अप्सनमा क्लिक गर्नु होला र यहाँनिर तपाईको अगाडि यो वेबसाइट खुलिहाल्छ। महात्मा गान्धी स्कलरशिप 2021-22 दिएको छ र यहाँनिर तपाईहरुले यसको युआरएल पनि हेर्न सक्नुहुन्छ, goischolarship.com.np। सो यसमा सबै एलिजिबिलिटीहरु, सबै नियम कानुनहरु छ। तपाईले डिटेलमा पढ्न चाहनुहुन्छ भने मजाले पढ्न पनि सक्नुहुन्छ, नभए सिधै तल आएर कन्टिन्यू टु प्रोसेसमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु यहाँनिर तपाईले एउटा अकाउन्ट क्रिएट गर्न भन्छ यसमा फर्म भर्नको लागि। सर्वप्रथम त क्रिएट न्यू अकाउन्टमा क्लिक गरेर एउटा अकाउन्ट क्रिएट गर्नु होला। म एउटा कुनै नाम दिइहाल्छु है, जस्तै कि मेरो नाम फेभरेट नाम है, म राजकुमार नेपाल लेखिदिन्छु है। मैले एउटा नाम दिएँ, त्यसमा तपाईले आफ्नो नाम दिनु होला। त्यसपछि तपाईले आफ्नो इमेल आइडी, तपाईले यहाँनिर आफ्नो एड्रेस दिनु होला। म बुझाउनको लागि एउटा एड्रेस दिइहाल्छु। मैले एड्रेस दिएँ, त्यसपछि तल यहाँनिर आफ्नो इमेल आइडी, अनि त्यसपछि तपाईले आफ्नो कन्ट्याक्ट नम्बर, तपाईसँग आफ्नो मोबाइल नम्बर छ भने मोबाइल नम्बर यहाँनिर दिनु होला है। जस्ट र्यान्डम मैले नम्बर दिएको छु। त्यसपछि यहाँनिर तपाईलाई एउटा पासपोर्ट क्रिएट गर्न भन्छ, एउटा पासपोर्ट क्रिएट गर्नु होला। त्यो पासपोर्टलाई फेरि रिटाइप गर्न भन्छ। जस्ट फेसबुकमा आइडी बनाए जस्तै यसमा पनि हामीले एउटा आइडी बनाउनु पर्छ है। सो हामीले सबै कुरा दिइसके, सिम्पली तपाईहरुले क्रिएट अकाउन्टमा क्लिक गर्नु होला। अब क्रिएट अकाउन्टमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर तपाईको आइडी यो क्रिएट भइहाल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। डियर युजर, योर रजिस्ट्रेसन इज कम्प्लिट, प्लिज क्लिक अन द लिंक दैट वाज सेन्ड अन योर इमेल। हामीले जुन इमेल दिएको थियो त्यो इमेलमा हामीलाई एउटा लिंक पठाएको छ। सो तपाईले त्यो लिंकमा क्लिक गर्नुपर्छ। यहाँनिर यो भनिरहेछ। सो मैले आफ्नो इमेल खोले, तपाईले पनि मोबाइलबाट हुनुहुन्छ भने मोबाइलमा आफ्नो इमेल खोल्नु होला। यस्तो टाइपको इमेल आउँछ, फर्स्टमा हेर्न सक्नुहुन्छ र यहाँनिर एउटा लिंक दिएको छ है। सो यो लिंकमा क्लिक गर्नु होला, एक्टिभ योर अकाउन्टमा। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब लगइन योर अकाउन्टमा क्लिक गरेर यसमा लगइन भइहाल्नु होला। तपाईले जुन इमेल आइडी दिनुभएको थियो र जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो यहाँनिर राख्नु होला। त्यसपछि साइन इनमा क्लिक गर्नु होला। अब साइन इनमा क्लिक गरिदिनु भयो भने तपाईहरुको अगाडि यहाँनिर एउटा फर्म खुल्छ। अब यो फर्ममा साथीहरु हामीलाई केही इन्फर्मेसनहरु दिनुपर्छ है। नेम अफ एप्लिकेन्ट, यसमा तपाईले आफ्नो नाम दिनु। म बुझाउनको लागि एउटा नाम राख्दिन्छु है। मैले यहाँनिर एउटा नाम राखिदिएँ। त्यसपछि तपाईँ मेल फिमेल के हो त्यो यहाँनिर चुज गर्नु होला। त्यसपछि डेट अफ बर्थ हाल्न भनेको छ, तपाईहरुले यसमा आफ्नो डेट अफ बर्थ पनि राख्नु होला। सो यहाँबाट तपाईले कुनै एउटा डेट अफ बर्थ राख्न सक्नुहुन्छ है। म एक्जाम्पलको लागि मैले एउटा डेट अफ बर्थ राखिदिएँ है। यहाँनिर फुल करस्पोन्डेन्ट एड्रेस भनेको छ है। सो यसमा हामीलाई आफ्नो पुरा एड्रेस राख्नुपर्छ है। म राखिदिन्छु, मैले विराटनगर राखिदिएँ। त्यसपछि वार्ड नम्बर राखेर मैले एड्रेस लेखिदिएँ है। सरी, यहाँनिर विराटनगर मैले
वार्ड लेखिदिएँ र विराटनगर डिस्ट्रिक्ट सोधेको छ। डिस्ट्रिक्ट के हो, मेरो मोरङ हो, म मोरङ लेख्छु। तपाईँले आफ्नो डिस्ट्रिक्ट लेख्नु होला। त्यसपछि टेलिफोन नम्बर छ भने दिनुहोस्, छैन भने नदिनुहोस्। एउटा कुरा के ध्यान दिनुहोस् भने यो जुन रेड डट भएको कुराहरू छ त्यो अनिवार्य रूपमा हामीलाई दिनुपर्छ है। सो हामीले दिएँ र मोबाइल नम्बर पनि मागेको छ। सो अनिवार्य रूपमा तपाईँहरूले एउटा मोबाइल नम्बर दिनु होला। सो मैले एउटा रेन्डम एउटा कुनै नम्बर दिइहालेँ। त्यसपछि इमेल आइडी पनि साथीहरू यहाँनिर तपाईँलाई दिनुपर्छ। सो यहाँनिर मैले इमेल आइडी राखेँ र यो पार्ट हाम्रो सम्पूर्ण कुरा भइसकेको छ पर्सनल। अब हामीहरू दोस्रोमा जान्छौँ है। फादर एन्ड मदर एन्ड अकुपेसन यहाँनिर सोधेको छ है। सो यसमा तपाईँले आफ्नो बुवाको नाम दिनुहोला। अब बुवाको नाम के राखिदिउँ, रामकुमार राखिदिउँ। राजकुमार पछि रामकुमार नेपाल, मैले बुवाको नाम राखिदिएँ। अकुपेसन के हो तपाईँको बुवाको त्यो यहाँनिर चुज गर्नुहोस्। ड्राइभर हो कि अथवा कृषिमा काम गर्नुहुन्छ भने त्यो पनि लेख्न सक्नुहुन्छ है। फार्मर पनि लेख्न सक्नुहुन्छ, अथवा कुनै पेसा गर्नुहुन्छ, मेकानिक हुनुहुन्छ होइन, साइकल मेकानिक हुनुहुन्छ भने साइकल मेकानिक पनि लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर फार्मर लेखिदिएँ। फेरि मदरको नाम दिन भनेको छ। मदरको नाम के लेख्ने, राजकुमारी लेखिदिन्छु। राजकुमारी नेपाल है। ल मदरको नाम पनि भयो। अब यहाँनिर डिटेल अफ नेप्लिज सिटिजनसिप नम्बर सेल्फ अर फादर। अब यसमा तपाईँहरूले आफ्नो बुवाको अथवा आफ्नो मदरको इन्फर्मेसनहरू दिन भनेको छ है। सो यहाँनिर तपाईँले फादर चुज गर्नुहोस् र फादरको सिटिजनसिप नम्बर दिनुहोस् है। म यहाँनिर 1 2 3 4 5 6 7 8 9 राखिदिएँ है। तर तपाईँले नागरिकता नम्बर यहाँनिर दिनु होला है। सो यहाँनिर तपाईँलाई एड्रेस राख्न भनेको छ। पर्मानेन्ट एड्रेस के हो, कहाँनिर बस्नुहुन्छ त्यो तपाईँ यहाँनिर दिनुहोस् है। मैले एउटा एड्रेस दिइहालेँ। अनि त्यसपछि यहाँनिर डिस्ट्रिक्ट चुज गर्न भनेको छ। म यहाँनिर मोरङ चुज गरिदिन्छु है। सो मैले मोरङ चुज गरिदिएँ। सो हाम्रो यो भइसकेको छ है। अनि यहाँनिर एउटा अप्सन आएको छ, प्लिज एट्याच कपी अफ सिटिजनसिप बिलो। सो यहाँनिर हामीहरू तल गर्छौँ। तल आउनुभयो भने यहाँनिर तपाईँलाई एनुअल फ्यामिली इन्कम सोधेको छ है। तपाईँले यसमा जस्तै कि मैले तपाईँले भने 2 लाखभन्दा कम हुनु पर्यो। सो तपाईँले यसमा लेख्न सक्नुहुन्छ 1,85,000 अथवा 1,90,000 कति छ त्यो तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ है। सो मैले यहाँनिर लेखिदिएँ होइन। तपाईँले मजाले लेख्न सक्नुहुन्छ कति इन्कम छ र जति इन्कम छ त्यसको तपाईँलाई प्रुफ पनि दिनुपर्छ है। अब प्रुफ कहाँबाट ल्याउने, तपाईँले वडा कार्यालयमा एकचोटि बुझ्नुभयो भने उहाँहरूले तपाईँलाई राम्रोसँग सल्लाह दिन्छ। अथवा तपाईँको बुवा कुनै कम्पनीमा अथवा कुनै ठाउँमा जब गर्नुहुन्छ भने उहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ है। सो मैले यहाँनिर राखिदिएँ 1,90,000 है। तपाईँले पनि राख्नु होला। अब यो 4 नम्बरमा नेम एन्ड एड्रेस अफ स्कुल र यहाँनिर हामीलाई स्कुलको इन्फर्मेसन दिनुपर्छ र कुन इयरमा पास गर्नुभएको थियो त्यो सब इन्फर्मेसन दिनुपर्छ। अब यहाँनिर नेम अफ स्कुल सोधेको छ, जहाँबाट हामीले एससी पास गरेका छौँ त्यो स्कुलको नाम यहाँनिर म दिइहाल्छु। मैले एउटा नाम दिएँ। त्यसपछि यहाँनिर इयर सोधेको छ, कुन इयरमा पास गर्नुभयो, 21 22 के हो त्यो यहाँनिर चुज गर्नु होला। फर इक्जाम्पल 20मा हो भने 20 चुज गर्नु होला। त्यसपछि यहाँनिर सोधेको छ सिलेक्ट योर एक्जाम बोर्ड। यसमा क्लिक गरेर साथीहरू तपाईँले एक्जाम बोर्ड एससी दिनुभएको छ कि एसबिएससी दिनुभएको छ कि अरू छ। हाम्रो केसमा एससी हुन्छ, मैले एससी दिएँ। त्यसपछि जिपिए सोधेको छ है, तपाईँको जिपिए कति आएको थियो। अब जिपिए भनेको ग्रेड पोइन्ट तपाईँले यहाँनिर दिन सक्नुहुन्छ। 2 पोइन्ट कति आएको थियो है, 2.8 अथवा 4 के हो। तपाईँले नभए यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। मैले यहीँबाट निकालेको थिएँ। सो यहाँनिर हेर्न सक्नुहुन्छ जिपिएको सम्पूर्ण गुगलमा सर्च गर्नुहोस् एससी जिपिए तपाईँको कति पर्सेन्ट आएको छ त्यसको जिपिए यहाँनिर क्यालकुलेट गरिदिन्छ। सो नभए तपाईँको मार्कसिटमै होला है। तपाईँले मार्कसिटमा हेरेर पनि जिपिए राख्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर तल गर्नुहोस् र 5 नम्बरको अप्सनमा आउनुभएको छ स्कुल कलेजको तपाईँलाई इन्फर्मेसन हेरेर दिनुपर्छ। जस्तै कि एसएलसी तपाईँले पास गर्नुभयो, अब त कुनै स्कुल कलेजमा त पढिराख्नु भएको छ, त्यसको इन्फर्मेसन दिन भनेको चाहिँ नेम अफ स्कुल है। तपाईँको कुन स्कुल हो त्यसको नेम यहाँनिर दिनुहोस् है। सो मेरो केसमा पनि त्यही आदर्श माध्यमिक विद्यालय छ। एड्रेस सोधेको छ, एड्रेस यहाँनिर म दिइहाल्छु। ओके, मैले एड्रेस दिएँ। त्यसपछि फोन नम्बर छ भने स्कुलको दिनै पर्छ है। सो यहाँनिर तपाईँले एउटा फोन नम्बर दिनु होला है। मैले एउटा फोन नम्बर दिएँ फर इक्जाम्पलको लागि, बुझाउनको लागि। सो यहाँनिर तल आएर तपाईँले एउटा अप्सन पाउनुहुन्छ टाइप अफ स्कुल है, गभर्मेन्ट हो कि प्राइभेट हो। हाम्रो केसमा गभर्मेन्ट हुन्छ। सो मैले गभर्मेन्टमा चुज गरेँ। त्यसपछि साथीहरू तपाईँहरू तल आउनु होला है। यहाँनिर तपाईँलाई सोधेको छ फिजिकल च्यालेन्ज। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने यहाँनिर यस गर्नुहोस्। यदि अपाङ्ग हुनुहुन्छ भने तपाईँलाई अपाङ्गको जुन परिचय पत्र हुन्छ त्यो पनि अपलोड गर्नुपर्छ। यदि हुनुहुन्न भने नो गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तल गर्नुहोस्। अब यहाँनिर तपाईँलाई डकुमेन्टहरू अपलोड गर्न भनेको छ। सर्वप्रथम त पासपोर्ट साइज तपाईँलाई फोटो अपलोड गर्न भनेको छ। चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो यहाँनिर अपलोड गर्नुहोस्। फर इक्जाम्पल मैले एउटा फोटो अपलोड गरेँ है। त्यसपछि यहाँनिर साथीहरू तपाईँले एउटा
अर्को अप्सन पाउनुहुन्छ मार्कसिट। एससी को मार्कसिट यहाँनिर तपाईँलाई अपलोड गर्न भनेको छ है। एससी मार्कसिट यसमा क्लिक गरेर तपाईँले एउटा मार्कसिट अपलोड गर्नुहोस्। फर इक्जाम्पल मैले एउटा कुनै डकुमेन्ट चुज गरेँ है, यसरी तपाईँले तल आफ्नो ओरिजिनल राख्नु होला। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँलाई एउटा अर्को डकुमेन्ट हाल्न भनेको छ, सर्टिफिकेट अफ इन्कम। तपाईँको फ्यामिलीको इन्कम जुन तपाईँले सो गर्नुहुन्छ त्यसको सर्टिफिकेट चाहिन्छ है। यो तपाईँले सिडिओबाट लिन सक्नुहुन्छ है। सिडिओबाट तपाईँले लिन सक्नुहुन्छ। एकचोटि वडामा गएर बुझ्नुभयो भने उहाँहरूले तपाईँलाई बुझाइदिन्छ कहाँबाट कसरी लिने। सो बुवाले लिएर जानुभयो भने उहाँहरूले बुझाइदिन्छ। सो चुज फाइलमा गएर त्यो जुन सर्टिफिकेट हुन्छ त्यसलाई स्क्यान गरेर त्यो यहाँनिर अपलोड गर्नुहोस्। मैले एउटा यहाँनिर अपलोड गरेँ, जस्ट म तपाईँलाई बुझाइरहेको छु, कुनै पनि इन्फर्मेसन मेरो सही छैन है, मैले यतिकै हालेको छु। त्यसपछि यहाँनिर आउँ है। अब यहाँनिर साथीहरू तपाईँले एउटा अप्सन पाउनुहुन्छ। यहाँनिर हामीलाई अपलोड गर्न भनेको छ इङ्ग्लिस ट्रान्सलेट सिटिजनसिप है। तपाईँको नागरिकता इङ्ग्लिसमा ट्रान्सलेट भएको यहाँनिर अपलोड गर्नु पर्यो है। सो चुज फाइलमा क्लिक गरेर तपाईँले त्यो पनि अपलोड गरिदिनुहोस्। अब यो तपाईँको इङ्ग्लिसमा छैन भने नर्मली अहिलेको जति नागरिकता छ त्यो इङ्ग्लिस नेपाली दुवैमा हुन्छ है। सो अहिलेको नागरिकताले त काम चलिहाल्छ। तपाईँको यदि नागरिकता छैन भने यहाँनिर सबै कुरा भनेको छ है। यदि तपाईँको छैन भने तपाईँले आफ्नो मम्मीको पनि युज गर्न सक्नुहुन्छ। स्क्यान कपी यहाँनिर भनेको छ यदि तपाईँसँग छैन भने। यदि तपाईँसँग छ भने तपाईँले अपलोड गरिदिनुहोस् है। सो मैले यो पनि अपलोड गरेँ। अब तपाईँहरू तल आउनुहोस् है। तल आउनुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ स्क्यान कपी अफ सर्टिफिकेट फ्रम प्रिन्सिपल अफ स्कुल हिज स्टडिङ क्लास 11। तपाईँ अहिले जुन विद्यालयमा कक्षा 11को अथवा जुन कलेजमा कक्षा 11को पढ्दिनुहुन्छ त्यहाँबाट पनि तपाईँले एउटा डकुमेन्ट माग्छ है, सर्टिफिकेट। यहाँनिर जस प्रिन्सिपलसँग तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले आफ्नो कि म महात्मा गान्धी स्कलरसिपको लागि फर्म भर्न चाहन्छु, सो मलाई यस्तो टाइपको एउटा सर्टिफिकेट मागेको छ, उहाँलाई भन्नुभयो भने उहाँले तपाईँलाई दिइहाल्छ। किनभने मैले पनि भर्दाखेरि मैले प्रिन्सिपलबाटै लिएको थिएँ है। प्रिन्सिपलले तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ, त्यसको स्क्यान कपी यहाँनिर ल्याएर अपलोड गरिदिनु भयो भने भइहाल्छ है। सो चुज फाइलमा क्लिक गरेर त्यसलाई पनि अपलोड गरिदिनु होला। र साइज साथीहरू तपाईँहरू ध्यान दिनु होला 250 KB भन्दा कम हुनु पर्यो है। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ एट्याच सर्टिफिकेट अफ फिजिकल च्यालेन्ज। यदि तपाईँहरू अपाङ्ग हुनुहुन्छ जुन हामीले चुज गरे नो, यदि त्यो हुनुहुन्छ भने यसमा क्लिक गरेर साथीहरू तपाईँले अपाङ्गको परिचय पत्र पनि यहाँनिर अपलोड गर्नुपर्छ है। सो यो सबै कुरा तपाईँले मजाले भन्नुहोस् जुन मैले तपाईँलाई सिकाएँ, एकदमै सजिलो छ, गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर टिक गर्नुहोस् है। सबै कुरा मजाले केयरफुल गरेर सबै कुरा हेर्नुहोस्, सबै कुरा ठिक छ भने कन्टिन्यू अनि प्रोसेसमा क्लिक गरिदिनुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र यहाँनिर साथीहरू तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू देखाउँछ। अब यसलाई साथीहरू तपाईँलाई एकचोटि फेरि पनि चेक गर्न भन्छ है। सो तपाईँले यहाँनिर आएर मजाले चेक गर्नुहोस्, केही मिस्टेक गरिदिनु भएको छ भने अहिले चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर जस्ट एउटा डेमो कुराहरू हालेको थिएँ, सो कोही इन्फर्मेसन मेरो यसमा साँचो छैन है। सो यो तपाईँहरूले एकचोटि मजाले आएर चेक गर्नुहोस्, सबै कुरा ठिक छ भने तल आएर तपाईँहरू कन्टिन्यू प्रोसेसमा क्लिक गरिदिनुहोस्। अब यति गरिदिनु भयो भने साथीहरू हाम्रो सम्पूर्ण काम सक्यो। हाम्रो यो स्कलरसिपको लागि हाम्रो यो सक्सेसफुली सबमिट भइसकेको छ। अब साथीहरू तपाईँहरूले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। तल आएर सर्वप्रथम त तपाईँले यसको स्क्रिनसट राख्नुहोस्, जुन तपाईँलाई काम लाग्छ यसरी स्क्रिनसट लिइहाल्नुहोस्। त्यसपछि तल गएर प्रिन्टमा क्लिक गरेर यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ, नभए यहाँबाट क्लिक गरेर सेभ एज PDF गरेर पनि यसलाई आफ्नो डाउनलोड फोल्डरमा सेभ पनि गर्न सक्नुहुन्छ है। सो यहाँबाट तपाईँहरूले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। अब यति गरिदिनु भयो साथीहरू, हाम्रो सम्पूर्ण काम सक्यो। हामीले सक्सेसफुली महात्मा गान्धी स्कलरसिपको लागि फर्म भरिसकेका छौँ। सो मलाई लाग्छ तपाईँले A to Z कुरा बुझिसक्नु भएको होला। अब यसको रिजल्ट कहिले आउँछ साथीहरू, तपाईँले जुन नम्बरहरू दिनुभएको थियो त्यसमा तपाईँलाई कन्फर्म गर्नको लागि फोन पनि आउन सक्छ, नभए यसको रिजल्ट आउने कुनै वेबसाइट छ भने म त्यसको बारेमा पनि एउटा भिडियो बनाएर तपाईँलाई दिउँला। तर मैले चाहिँ सुनेको हिसाबले मेरो साथीहरूलाई जस पढेको पनि थियो, सो उहाँको केसमा के भएको थियो भने फोन आएर पनि तपाईँको भइसकेको छ। जुन हामीलाई राख्नुपर्ने भनेको यो रिसिप्ट नम्बर, यो सम्पूर्ण कुरा जस यसलाई तपाईँले एकदमै मजाले राख्नुहोस् होइन। पछि तपाईँको यसको रिजल्ट आयो भने तपाईँले नम्बरहरू त इन्फर्मेसनहरू दिनुभएको थियो, तपाईँको कलेजमा आफै कन्ट्याक्ट गर्छ र तपाईँले मासिक रूपमा अलिकति अमाउन्ट यसबाट पाउनुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। साइडमा 2वटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने 2टा भिडियोलाई पनि चेकआउट गर्नु होला, एकदमै काम लाग्नेछ। सो यस भिडियोबाट म बिदा माग्छु। जय नेपाल।